यस्तो गुम्बा चाहिँ जोक गर्नु राम्रो होइन। जोक घरबेटीमा तपाईँलाई हाम्रो माया जोक लागिरहेछ? लिली र मैले सात जन्म नछुटिने कसम खाइसके। तपाईँहरू त के भगवान्ले पनि हामीलाई छुटाउन सक्दैन। जेम्स अलिकति ओभर एक्टिङ। यो सब के हो सुनिला? मैले त उसलाई तेरो भर छाडेको थिएँ कि आज यही हेर्नको लागि हो। तँ यार ठुलो सुरु गराएर मेरो सातो तैँले बच्चा पनि लाँदैछ, अहिले पनि लाँदैछ। तँले त छ भने मैले घरबाट बाहिर झन् ननिकाल्छु। मैले निकालेको छैन, अब घरभित्र यस्तो गर्छ मलाई के थाहा यार। तँले साथी हेर्ने हो ड्याड, इट्स नट फेयर। तपाईँले मलाई बिहे गर भन्नुभयो, मैले माने। अब मैले भनेको कुरा पनि त मान्नु पर्यो नि। ओके ल ठिक छ, यदि त्यसो हो भने मलाई दुई चार घन्टा समय दियो, म सोचेर अनि त्यसपछि तिमीलाई जवाफ दिउँ। झन् सोच्नै पर्दैन, दुवैजना राजी छन् बिहे गर्दै भइगयो। तपाईँलाई त झन् केटै खोज्नु पर्दैन। ल बधाई छ जेम्स, बिहे त हुने भइहाल्यो, अनि हनीमुन चाहिँ कता जाने हुन्? हनीमुन या प्रमिला, आज राति कति बाह्र बजे? ए ओके, नो प्रब्लम नो प्रब्लम, घरमा कोही त छैन नि। ल ल ल ल ल आलुपे त्यो राति बाह्र बजे होइन? ल ल ल ल म आइहालेँ। ल छोरी, अब म तिमीलाई कसरी भन्नु? मलाई पर्सनली यो केटो ठिक लाग्दैन, तर तिम्रो खुसीको लागि मैले तिम्रो बिहे यसैसँग गर्ने निर्णय गरेँ। ह्याप्पी? यस डैड। ओए मित्रे, अब तेरो तेरो भन्ने मात्र हुन्छ? मैले पनि त छो मैले पनि त घरमा यत्रो उग्र पाल मैले छोरी हो नि त, मैले छोड गरेँ त। अनि बिहे भएको मान्छे यो जस्तो कन्या केटीलाई त फेरि त बिहे के हो? मलाई के थाहा त, मलाई थाहा छैन, तपाईँलाई थाहा छैन मेरो बिहे भइसक्यो भनेर? ल म थाहा थियो होला, मेरो बिहे भइसक्यो नि, मलाई थाहा थिएन घरभेटीमा कसम त्यही भयो। अब नेत्रीले थाहा भइदियो भने त्यसले हुन्छ भन्थ्यो। हेर नेत्रे, अब तपाईँहरू एक दुई दिन बसे त अमेरिका जा, म यहाँ केटा खोज्छु र भेटेपछि म तँलाई खबर गरेर बोलाउँछु, हुँदैन यहाँ नेपालमा। सायद तैँले ठिक भन्दैछस्, टेन्सन नलि छोरी, लाइफमा यस्तो टेन्सन आइरहन्छ। ल केही पऱ्यो भने फोन गर्छु, म अहिले जान्छु है त। यो घुँदै हुँदैन क्या, आएको दुई दिन भन्छ नि त, यो यसरी जान्छ भने कस्तो हुन्छ साथीलाई? त्यति कहीँ हुन्छ काम छ चुन्नीलाल, काम छ काम भयो, त्यो कामलाई गर्नुपर्छ। ल आउँदै गरे छोरीको लागि त चिन्ता लिनु पर्छ। लिली बाबालाई भन्दै, तेरो बाबालाई भन्दै है, चिन्ता लिनु पर्छ। ल म भएपछि त ढुक्क टुक्क जति तैँले त त्यहाँ गएर कमा न, ग्रुपको कमा भइहाल, म छु कि तेरो छोरीको लागि जा। ल ल म ढुक्क भए। ल ल अलि त बेस्ट आउँदै जा है। ल ओ
अनि सोमो पनि मान्छे जस्ता को उस्तै पहिला हामी पत्तामा छँदा किल्लाको छालाकमै किल्लाको त्यो गरेर बाला लारिन्थ्यो त्यस्तो अहिले पनि त्यस्तै खालको छ भाइ अरू कुरा मलाई थाहा छैन तपाईँ राइट टाइममा आएर हामीलाई बचाउनु भयो नत्र मलाई यहाँ टेन्सन भइसक्यो तिमीलाई के को टेन्सन तिमीलाई भन्दा धेरै टेन्सन त मलाई भइसक्यो तिमी बिहे गर्नुपर्ने मैले अनि बाई द वे अङ्कल तपाईँलाई कसरी थाहा भयो हामीले एक्टिङ गरेको भन्नु यस्तो मामलामा तिमीहरू भन्दा धेरै पत्ता छ कि त्यही भएर पनि मैले पहिला अब अनुभव मान्छेले पहिला यस्तो कुरा थाहा पाउँथ्यो स्वाभाविक कुरो नेपालमा यिनीहरूको बिहे हुन लागेको बेलामा तपाईँले छुट्याइदिने घरपेटी भा तपाईँलाई पाप लाग्छ अब देवी मलाई पाप लागेन कहिले काहीँ राम्रो काम गर्दाखेरि झुटो बोले पनि त्यो कामको चाहिँ पाप होइन पुण्य पाइन्छ नयाँ नेपालमा त्यसै भए म सधैँ झुटो बोलिदिन्छु